अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशन रवि लामी छाने जस्ता को पढ्दैछन् जेल यसबारे पुरै जानकारी अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक उत्रिए एक्सनमा नेकपा एमाले र नेपाली कङ्ग्रेसका भ्रष्टाचारमा नाम मुछिएका सबै शीर्ष नेताहरूलाई एक एक गरेर कारवाही गर्नेछौँ भन्दै गरे यस्तो कुरा सार्वजनिक रवि लामी छानेलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निकै नै ठुलो खैला बैला नेताहरू एकपछि अर्को गर्दै विवादमा के साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्नै लागेकै हो त आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले र अन्य सांसदहरूले पार्टी फुट्ने विषयमा गरे यस्तो कुरा सार्वजनिक जीवी राईका नयाँ पार्टनर नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू खोल्दैछन् नयाँ तथ्यहरू एक एक गरेर सहकारी प्रक्रममा नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको पनि संलग्नता नामसहित भिडियोमा नेपालमा शक्ति राष्ट्रहरूको केन्द्रको दबाव बढेको छ यही तरिकाले देश अगाडि बढ्यो भने भोलिको दिनमा नेपालमा चीन र अमेरिकाको नेपाल रणमैदान बन्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड अन्तत आम जनता पार्टीले मङ्सिर 1 गतेदेखि सरकारको चरको विरोध गर्दै सडकमा उत्रिने सरकारलाई दियो यस्तो चेतावनी यसबारे पुरै जानकारी मानव तस्करीमा पक्राउ परेका नेकपा एमालेका नेता अधिकारीलाई यस्तो कारवाही हुने आज गृहमन्त्री रमेश लेखकले गरे यस्तो कुरा सार्वजनिक र रवि लामी छानेर छवि ओझालाई अझै प्रहरीको हिरासतमा राख्ने यति ठुलो षड्यन्त्र रवि लामी छानेलाई यस्तो कारवाही हुन सक्ने भन्दै आज गृहमन्त्री रमेश लेखकले गरे यस्तो कुरा सार्वजनिक अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट दर्शकबिनहरू नेपालमा शक्ति केन्द्रहरूको दबाव बढ्दै रहेको छ कुनै पनि हालतमा यो रोक्नु पर्नेछ होइन भने भोलिका दिनमा नेपाल छिमेकी राष्ट्र चीन र अमेरिका र भारतको रणमैदान बन्नेछ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन् त्यस्तै उनले नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार कुनै पनि हालतमा ढालेर छोड्ने पनि उनले चेतावनी दिएका छन् त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली भए लगत्तै देशमा भ्रष्ट चार मौलाएको भन्दै यो सरासर देशको लागि निकै नै ठुलो घातक रहेको पनि उनले जानकारी गराएका छन् भने अहिले दुई ठुला दल मिलेर बनेको सरकारले पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्नु यो लज्जास्पद विषय रहेको पनि उनले जानकारी गराएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति असाधारण ढङ्गले भएकाले शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गइरहेको उनले एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको राष्ट्रियता स्वाधीनताको प्रश्न पहिले भन्दा अहिले झन बढी पेचिलो र संवेदनशील बन्दै गएको पनि उनले बताएका छन् भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हाम्रो राष्ट्रिय अवस्था र हाम्रो भौगोलिक अवस्था जसलाई हामी भू राजनीतिक अवस्था भन्छौँ त्यो कारणले ती शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गइरहेको उनले जानकारी गराएका छन् उनले अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प पुनरागमन र इजरायल हमास युद्ध रुस युक्रेन युद्ध लगायतको कारण विश्व नै प्रभावित भइरहेका बेला नेपाल अछुतो नभएको उनको भनाइ समेत रहेको छ त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले भारत र चीन जस्ता ठुला छिमेकीको बीचमा नेपाल हुनुको नाताले अन्तर्राष्ट्रिय रूपमा घटेका घटनाक्रमहरूको असर नेपालमा परिराख्ने पनि उनले जानकारी गराएका छन् भने त्यसकारण नेपाल राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न ढिँडा गर्ने कुरा राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले झन बढी चुनौतीपूर्ण बन्दै गइरहेको उनले जानकारी गराएका छन् उनले अहिले सरकार जुन धरातल र जुन उद्देश्यको साथ अगाडि बढेको छ त्यसको पछाडि ठुला शक्तिहरू सक्रिय देखिएका छन् त्यो सबैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पनि पहिले भन्दा अहिले झन बढी पेचिलो र अझ बढी संवेदनशील बन्दै गएको उनले बताएका छन् उनले भने विश्वको परिस्थितिलाई हेरेर एक थरी बुद्धिजीवीहरूले तेस्रो विश्वयुद्धको सम्भावना औलाएका छन् भने कति बेला कहाँ कसो
कसरी विस्फोट हुने हो कि भन्ने जस्ता डर अहिले एकाएक बढिरहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै उनले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार यसरी नै अगाडि बढेको खण्डमा भोलिको दिनमा नेपाल छिमेकी राष्ट्र चीन, छिमेकी राष्ट्र भारत र अमेरिकाको रणमैदानमा नेपाल मुछिने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, रवि लामी छानेर रवि जोशीलाई अझै 13 दिन प्रहरीको हिरासतमा राख्नको लागि अदालतले आदेश दिए लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भने निकै नै चिन्तित बनिरहेको छ भने कतै नेपाल सरकारले रवि लामी छानेलाई अब जेलमै सडाउने त होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी भने अहिले निकै नै आतंकित बनेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेलाई थप 13 दिन हिरासतमा राख्न अदालतले आज अनुमति दिएको छ। कास्की प्रहरी हिरासतमा रहेका रवि लामी छानेलाई आज म्याद थपका लागि जिल्ला अदालतमा उपस्थिति गराइएको थियो भने कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजालसले उनलाई चौथो पटक म्याद थप गर्दै 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। रवि लामी छाने सहकारी ठगी, संगठित अपराध लगायतका आरोपमा रवि लामी छाने गत कार्तिक 2 गते काठमाडौँबाट आफ्नै कार्यालयबाट पक्राउ परेका थिए। रवि लामी छाने यसअघि गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशक रहेको बेलामा विभिन्न सहकारीबाट रकम ल्याउन र खर्च गर्नेमा उनको संलग्नता रहेको उनीमाथि आरोप समेत रहेको छ। सोही मुद्दामा पक्राउ परेर कास्की प्रहरीकै हिरासतमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि अदालतले 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। दर्शकबिनहरू, त्यस्तै सहकारी पक्राउमा रवि लामी छाने पक्राउ परे लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भित्र भने खैला बैला मचिएको छ भने नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउनको लागि निकै नै ठूलो षड्यन्त्र गरेको पनि अहिले धेरैजनाले आकलन समेत गरेका छन् भने त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू समेत अहिले दुईतिर विभाजित भएको समाचार प्राप्त भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली नागरिक प्रतिको विश्वासलाई देखेर नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट तर्सिएर सहकारी ठगी प्रकरणमा रवि लामी छानेलाई फसाइएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार बताउँदै आएको छ भने यदि साँच्चीकै यो सरकारले सहकारी पीडितहरूलाई यदि न्याय दिने हो भने सहकारी पक्राउमा नाम मुछिएका जीबी राई अहिले फरार रहेका छन्। किन नेपाल सरकार र नेपालको कानूनले जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै धेरैजनाले प्रश्न समेत उठाएका छन्। 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य पार्टीहरूको पत्ता साफ गर्ने भएकै कारणले गर्दा रवि लामी छानेलाई सिद्ध्याउनको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टी मिलेर रवि लामी छानेलाई पक्राउ गरेको भन्दै धेरैजनाले अहिले सरकारको आलोचना समेत गरेका छन्। दर्शकबिनहरू, मानव तस्करीमा नेकपा एमालेका नेता पक्राउ परे लगत्तै नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूले भने अब नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट कुनै पनि कालखण्डमा भ्रष्टाचारमा नाम मुछिएका नेताहरूलाई एक एक गरेर कारवाही गर्नेछौँ भने लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिले सरकारको अहिले जय जयकार समेत गरेको छ। मानव तस्करी आरोपमा पक्राउ परेका नेकपा एमालेका प्रदेश सभा सदस्य तथा निवर्तमान मन्त्री लिलाम्बर अधिकारीलाई नेपाल प्रहरीले पक्राउ गरेको हो। विराटनगरमा पक्राउ परेका अधिकारीलाई नेपाल प्रहरीले हवाई मार्गबाट काठमाडौँ ल्याएको हो भने उनलाई यति एयरलाइन्स मार्फत काठमाडौँ ल्याइएको हो। यही प्रक्रममा नेपाल प्रहरीले केही युवालाई यसअघि नै पक्राउ गरिसकेको थियो भने उनी नेता पक्राउ परे लगत्तै भने अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले भने यो सरकार भनेको भ्रष्टाचार तस्करीलाई कारवाही गर्न बनेको सरकार हो। त्यस कारणले गर्दा यो सरकारले नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायत राष्ट्रिय स्वतन्त्र पार्टी भित्रबाट जो पनि कुनै न कुनै प्रकरणमा मुछिएका छन् भने ती व्यक्तिहरूलाई अब एक एक गरेर छानबिन गर्ने र दोषी देखिएको खण्डमा नेपालको कानून अनुसार कारवाही हुने पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले बताएका छन्। दर्शकबिनहरू, आज पाले मङ्सिर 1 गतेदेखि सडकमा मधेस जागरण अभियान
बिहान काठमाडौँमा प्रदर्शन गर्ने भएको छ भने त्यस्तै आजपाले नेपाल सरकारलाई चेतावनी समेत दिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले आगामी मङ्सिर 1 गते मधेस प्रदेश र काठमाडौँमा विरोध प्रदर्शन गर्ने भएको छ। आजपाका केन्द्रीय प्रवक्ता चन्द्र भूषाल शाहले आज 1 विज्ञप्ति जारी गर्दै पार्टीले आगामी मङ्सिर 1 गते काठमाडौँमा विशेष प्रदर्शन गर्न लागिरहेको उनले जानकारी समेत गराएका हुन्। मधेस प्रदेशमा भने पार्टीको मधेस प्रदेश कमिटीको विशेष संयोजनमा देशमा बढ्दो लुट, आतंक, भ्रष्टाचार एवं विधेयक विरुद्ध मधेस जागरण अभियान सञ्चालन गर्ने सो दलको घोषणा रहेको छ। नेपालमा अहिले 3 तहका सरकारले सरकार पिच्छे नै जनतामा मन परी कर लगाएको आजपाको आरोप रहेको छ भने आजपाले देशव्यापी रूपमा शून्य कर नीति लागू गर्नुपर्ने अडान लिएको छ भने त्यस्तै अहिले आजपाले सरकारको चर्को विरोध गर्ने पनि जानकारी गराएको छ। त्यस्तै एक कार्यक्रममा बोल्दै प्रभु शाहले पछिल्लो समय देशमा भइरहेको भ्रष्टाचार न्यूनीकरण हुन नसक्दाखेरि नेपाली नागरिकहरू अहिलेको व्यवस्थादेखि निरै नै निराशा भएको पनि उनले जानकारी गराएका छन्।